नमस्कार अनि हार्दिक स्वागत गर्दछु बुद्धिस्ट सोसाइटी नेपाल युट्युब च्यानलमा। पुनः सदा अझै महत्त्वपूर्ण एउटा भिडियो प्रस्तुत गर्न जाँदै छु। श्रद्धालु दर्शक महानुभावहरु, यही आउँदो 2081 असारको 25 गते डुक्पछेसी अर्थात् छेकोर द्विछेन धर्मचक्र प्रवर्धन दिवस पर्न गएको छ। यो दिन अत्यन्तै महत्त्वपूर्ण दिनको रूपमा, तिथिको रूपमा मानिन्छ, किनकि भगवान बुद्धले बोधि ज्ञान प्राप्त भए पश्चात उहाँले प्राप्त गर्नुभएका ती ज्ञान चार प्रकारका महत्त्वपूर्ण ज्ञान, जसलाई साप्सी ट्वेटल होइसल भन्छ, त्यो भनेको गम्भीर प्रकारका अनि शान्त निष्प्रपञ्च प्रभास्वर, यो अनौठो ज्ञान जुन उहाँले हासिल गर्नुभयो, त्यो ज्ञानलाई सामान्य मान्छेले बुझ्न सक्दैन थिए। त्यसैले भगवान बुद्ध त्यतिखेर 49 दिनसम्म मौन रहनुभयो भनिन्छ। अब यो कसैले बुझ्दैन होला भन्ठानेर 49 दिनसम्म मौन रहनुभएको थियो। त्यतिखेर अब स्वर्गबाट देवी देवता ब्रह्म इन्द्र शक्र उहाँहरूले थाहा पाएर तुरुन्तै आएर चाहिँ परिक्रमा गरेर भगवान्लाई बिन्ती गरे, भगवान् हजुरले यो ज्ञान जसरी पनि प्रचार प्रसार गर्नुपर्दछ, नत्र सम्यक ज्ञान र सम्यक धर्म यो संसारमा प्रचार प्रसार हुँदैन, त्यसैले जसरी भए पनि धर्मचक्र प्रवर्तन गर्नुपर्छ भगवान्, यो हाम्रो बिन्ती छ, अनुरोध छ भनेर उनीहरू आएर अनुरोध गरिसके पश्चात भगवान्ले यसो विचार गर्नुभएछ, ओहो यस्तो खालको मेरो गम्भीर खालको छ, शान्त निष्प्रपञ्च छ अनि प्रभास्वर छ, अब यो त यसरी हेर्नु भनेर औलले देखाएर देखाउन नमिल्ने खालको छ, यसलाई धेरै विवेक लगाएर मात्रै बुझ्न सकिन्छ, अब त्यस्तो व्यक्ति को होला, मैले कसलाई सर्वप्रथम चाहिँ यो धर्म देशन गर्ने त सिकाउने त भन्दा भगवान्ले यसो विचार गर्दाखेरि अरू कोही पनि त्यस्तो योग्य पात्र पाउनु भएन, उहाँले मात्रै आफूसँग पहिल्यै ध्यान तपसमा सँगै बस्ने पाँचजना पञ्चवर्गीय भिक्षु पनि भनिन्छ है, कौडन्य आदि उहाँहरूले नै सकिन्छ होला यो भन्ठानी। वाराणसीमा भगवान् बुद्ध आएर उहाँले सर्वप्रथम चार आर्य सत्यको धर्म देशन गर्नुभएको थियो अरे है, चार आर्य सत्यको, चार आर्य सत्य भनेको पहिलो दुःख सत्य, दोस्रो दुःखको कारण समुदाय सत्य, तेस्रो चाहिँ निरोध सत्य, चौथो चाहिँ मार्ग सत्य। अब यसको अर्थ चाहिँ दुःख सत्य भनेको चाहिँ यो संसार दुःखै दुःखले व्याप्त छ भन्ने कुराहरू चाहिँ सत्य हो। अब धेरै दुःखहरू छन्, तथापि यहाँ छोटकरी भन्नुपर्दा तिनवटा दुःख छ है, दुःख दुःखता, विपरिणाम दुःख, संस्कार धर्मको दुःख, त्यसलाई दुङ्गल कि दुङ्गल, घृभे दुङ्गल, द्विजे कि दुङ्गल भन्छ। दुःख दुःख त भनेको टाउको दुख्नु, जिउ दुख्नु, ज्वरो आउनु है, आया अथवा भएर जुन बस्नु परेको छ प्रत्यक्ष तपाईँ हामीले फिल गर्ने दुःख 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 त हो भनेदेखि, दोस्रोमा संस्कार विपरिणाम दुःख भनेको चाहिँ हामीले कुनै कुनै कुराहरू हाम्रो फाइदाको लागि युज गर्दाखेरि त्यो चिज चाहिँ तुरुन्तै फेरि दुःखमा परिणत भइजाने, जस्तै हामीले मिठो मसिनोको लागि भात खायो, भात अलिक धेरै खायो भने तपाईँ हामीलाई फेरि झाडा पखाल लाग्छ होइन, हो एवं प्रकारका हाम्रो शरीरको लागि फाइदा हुन्छ भनेर त्यो चिज युज गरेको, युज गर्दाखेरि फेरि अन्तत दुःखमै परिणत भइजाने भएको कारणले त्यो विपरिणाम दुःख हो। भने संस्कार धर्मको दुःख, संस्कार धर्मको दुःख भनेको चाहिँ तपाईँ हामीले अब कुनै कुराहरू, जस्तै हामीले चिया पियौँ नि, हामीले भात खान्छौँ, चामलको भात खान्छौँ, अब कुनसँग हामी स्यालुङ नामक ग्रन्थमा प्रष्ट बताएको छ र तपाईँ हामीलाई पनि यो कुराहरू थाहा हुनुपर्छ कि चामलको प्रत्येक दानामा एउटा किरा मरेको हुनुपर्छ भनिएको छ है, असारमा धान रोप्नेदेखि लिएर घोट्नेदेखि लिएर अनि मङ्सिरमा
दाई गर्ने सम्ममा हिसाब किताब लगायो भने एउटा दानमा एउटा किरा मरेको हुनुपर्छ भनेर आकलन गरिएको छ है। तपाईँ हामीले अहिले सजिलोसँग त्यो खुसी मनाएर चामलको भात खाँदा पनि वास्तवमै दुःखको कारण हो त्यो है, त्यो दुःखको कारण हुन्छ। त्यस्तै गरी ती प्रत्येक मरिएका प्राणीहरूको शेष तपाईँ हामीले लाग्छ भन्ने आउँछ क्या। त्यसै गरी चियामा पनि है, चिया उत्पादन गर्दा पनि प्रत्येक चियाको दानामा एउटा किरा मरेको हुनुपर्छ भनिएको छ होइन। त्यसैले गर्दाखेरि हामी खुसी आनन्दको लागि चिया पिउँछौँ, तथापि त्यो चिया पनि वास्तवमा दुःखको कारण हो। त्यसैले संस्कार धर्मको दुःखबाट व्याप्त छ। हामीले जे कुराहरू युज गर्छौँ नि होइन, हामीले उनको ज्याकेट लगाउँछौँ, त्यो सबै प्राणीको भेडाको शरीरबाट चाहिँ नि काटिएर बनाएका होइन, उनबाट निर्मित हो। तपाईँ हामीले जुत्ता लगाउँछौँ छालाको, त्यो सबै चाहिँ सजिलैसँगबाट आएका होइनन्। तपाईँ हामीले अहिले सजिलोको लागि, सुखको लागि, आनन्दको लागि, फाइदाको लागि भने जुन युज गरिराखेका छौँ, त्यो सबै अन्ततोगतो दुःखमै परिणत हुनेवाला छ है। त्यसको अन्तिम परिणाम भनेको चाहिँ दुःखै हुने भएको कारणले यो संस्कार धर्मको दुःखहरूबाट पनि हामी कोही पनि अछुत छैन है। त्यसैले यो संसार संस्कारित पनि छ। संस्कारित भनेको बनिनु बिग्रिनु होइन, बानी भन्छ नि, बनिनु बिग्रिनु भएको कारणले पनि दुःख छ। त्यसैले दुःखै दुःख छ, यो सत्य हो भनेर दुःख सत्यको बारेमा पहिलो प्रथममा उहाँले देशन गर्नुभए, पछि दोस्रो समुदाय सत्यमा, दोस्रो समुदाय सत्यको बारेमा उहाँले देशन गर्नुभयो। समुदाय भने चाहिँ त्यसको कारण हो क्या, कारण दुःख त त्यतिकै आउँदैन होइन। दुःखको मूल कारण त तृष्णा रहेछ, तृष्णा भनेको तिर्खा अथवा क्लेश रहेछ भनेर बुझाउन, राग द्वेष मोह ईर्ष्या घमन है इत्यादि, यो क्लेश चाहिँ दुःखको मूल कारण रहेछ। अब यो क्लेशको वशमा परेर, कर्मको वशमा परेर तपाईँ हामीले कर्म गर्छौँ, आर्जन गर्छौँ। दस अकुशल कर्म भन्ने हुन्छ प्रायः जसो, हामीले दस कुशल भन्दा दस अकुशल कर्म नै बढी होइन गर्न पुग्छौँ। र शरीरबाट तिनवटा, वचनबाट चारवटा, मनबाट तिनवटा गरी दस अकुशल कर्म चाहिँ प्रायः जसो भइजान्छ होइन। जसले गर्दाखेरि फेरि पनि कस्तो हुन्छ भन्दाखेरि दुःखकै कारण सृजना गरिराखेका हुन्छौँ। त्यसले भन्छ समुदाय सत्य, त्यो दुःखको पनि कारण छ, त्यत्तिकै दुःख आएका होइनन्। भगवान्ले यो दोस्रोमा देशन गर्नुभयो। तेस्रोमा निरोध सत्य, निरोध सत्य भने यो दुःख पूर्ण रूपमा निरोध हुनेछ, यो नाशवान छन् होइन, यसलाई रोक्न पनि सक्छ, यसलाई पूर्ण विनाश पारेर चाहिँ नि तपाईँ हामी मुक्त हुन सक्छौँ भनेर चाहिँ निरोधको बारेमा देशन गर्नुभयो। र चौथोमा चाहिँ मार्ग, मार्ग भनेको चाहिँ निरोध त हुन्छ तर त्यतिकै निरोध गर्न सक्दैनौँ, त्यसको लागि एउटा मार्ग छ, शर्त छ, त्यो मार्गमा लाग्यो भने चाहिँ यो दुःख अवश्य पनि विनाश भइजान्छ। अब त्यो मार्ग चाहिँ मध्यम मार्ग हो है, मध्यम मार्ग सबै अट्न सक्ने एउटा मध्यम मार्ग छ। त्यो मध्यम मार्ग मा लाग्नु जरुरी छ। हामी सबै मध्यम मार्गमा लाग्यो भने चाहिँ निश्चित रूपमा त्यो दुःखबाट उन्मुक्ति पाउने छन् र अनि अन्तमा निर्वाण लाभ हुनेछ। निर्वाण भनेको शीतलता, आनन्द, फ्री होइन। अब धेरै मसिन अर्थहरूबाट अर्थ्याएको त पाइन्छ। निर भनेको रोक्नु, वान भनेको पुनर्जीवन रोक्नु होइन, के रोक्नु भन्दा पुनर्जीवन रोक्नु, जीवनको बाढी जुन गइराखेको छ होइन, तपाईँ हामीलाई थाहा नभएको मात्रै है। धेरै पटक चाहिँ तपाईँ हामीले जीवन लिइसक्यो, यहाँ भनिएको छ होइन, हामी रुदाको आँसु जम्मा गर्ने हो भने अब यो चार महासागर त सानो हुन आउँछ। तपाईँ हामीले यो व्यर्थमा यो हाट मासु यो संसारमा मरेर खेर कति फाल्यौँ, त्यो थुपार्ने हो भने चाहिँ सुमेरो भन्दा नि अल्गो हुन्थ्यो अरे होइन। हामी लडाइँ सङ्घर्ष गरेर रगत बगाएको, त्यो रगत जम्मा गर्ने हो भने चार महासागर भन्दा पनि बढी हुन्थ्यो अरे होइन। यस प्रकारले चाहिँ नि धेरै पटक दुःख भयो, धेरै पटक तपाईँ हामीले दुःख
झेली सक्यौं त्यो थाहा नभएर हो त्यसलाई चाहिँ एक प्रकारको जन्मको बाढी भनौं जन्म मरणको बाढी हो त्यो बाढीले तपाईं हामीलाई सदा सर्वदा बगाई राखेका छन् तर तपाईं हामीले त्यो बुझ्न सकेको छैन त्यसैले त्यसले पूर्ण रूपमा रोकेर त्यहाँबाट मुक्त पाउनु नै निर्वाण पाउनु हो शीतल पाउनु हो क्या भनेर चाहिँ बताएको छ त्यसैले यसरी चार आर्य सत्यको देशना कम्प्लिटली भगवानले त्यहाँ देशना गरिसके पश्चात दोस्रोमा गृतकूट पर्वतमा धर्मचक्र प्रवर्तन गर्नुभएको थियो जुन बेला मैत्रेय मञ्जुश्री बुद्धहरूको मञ्जुश्री बोधिसत्वहरूको समकक्षमा भगवानले देशना गर्नुभएको थियो दोस्रो गृतकूट पर्वतमा त्यतिखेर चाहिँ प्रज्ञा पारमिता र अनिमित्तको धर्म देशन गर्नुभएको थियो है प्रज्ञा पारमिता होइन शून्यता दर्शनसँग सम्बन्धित ज्ञानहरू त्यहाँ दर्शाउनु भएको थियो जुन प्रथम धर्मचक्र प्रवर्तनमा देशन गर्नुभएको ज्ञानभन्दा अझ उच्च ज्ञान हो होइन बेसिकबाट एडभान्स भएर जान्छ नि हो त्यस्तै किसिमको अझ उच्च लेभलको ज्ञान त्यहाँ देशन गर्नुभयो अब तेस्रोमा चाहिँ वैशालीमा भगवान तथागतले सुगत गर्भको धर्म देशन गर्नुभयो है सुगत गर्भ भनेको चाहिँ हरेक प्राणीमा हरेक जीवधारी प्राणीहरूमा सुगत गर्भ कायम छ विद्यमान छ भनेर उहाँले बुझाउनको निमित्त सुगत गर्भको बारेमा देशन गर्नुभएको थियो हरेक प्राणीमा बुद्ध नेचर होइन जस्तो उत्तरतन्त्र महायान उत्तरतन्त्रमा बताएको छ त्यहाँ के बताएको छ भन्दाखेरि एउटा थाङ्नु है एकदमै फोहोरी थाङ्नुभित्र सुनलाई लुकाएर राखेको जस्तो हो अरे तपाईँ हामी यो सबै बाह्य रूपमा सडे गलेका होइन बिग्रिने खालका अनित्यता त्यस्तो खालका चाहिँ नि एउटा यो जीवन पायो तपाईँ हामीले है संसारमा आयो तर यस्तै भए तापनि एउटा असली रूप छ क्या त्यो भित्र एउटा असली रूप छ त्यो असली रूप के हो भने मनुष्यको एउटा असली रूप के हो भने त्यो बुद्ध नेचर हो बुद्ध नेचर भने त्यो थाङ्नभित्र लुकाइराखेको सुन जस्तो होइन त्यस्तै यो हाम्रो हामीभित्र एउटा कहिले पनि विनाश नहुने कसैले पनि त्यसलाई छुन नसकिने सबैभन्दा महँगो अचम्मको र बुद्ध नेचर छ बुद्ध छ त्यसले सुगत गर्व भन्छ मैले सुगत गर्व भन्छु त्यो सबै व्यक्तिमा छ है त्यो नभएको चाहिँ एकजना प्राणी पनि बाँकी छैन यो सेफ्टी ट्याङ्गेको किरासम्म त्यो व्याप्त छ सुगत गर्व व्याप्त छ भनेर बताएको छ हो यो सुगत गर्भको बारेमा भगवान्ले त्यहाँ विस्तृत रूपमा चर्चा परिचर्चा गर्नुभयो है यो तेस्रो धर्मचक्र प्रवर्तनमा भने चौथोमा चाहिँ तपाईँको कहाँ भन्दाखेरि अमरवती भन्ने ठाउँमा दक्षिण भारतमा अमरवती भन्ने ठाउँमा चाहिँ उहाँले गुह्य मन्त्रको धर्म देशन गर्नुभयो भनिन्छ गुह्य मन्त्रको है गुह्य मन्त्र बज्रयान भन्ने छ नि बज्रयान कहाँबाट आयो कसरी उत्पाद भयो भगवान्ले कहाँ देशन गर्नुभएको थियो होइन चन्द्रभद्र आदिलाई प्रथममा उहाँले गुह्य मन्त्रको बारेमा धर्म देशन गर्नुभएको थियो है कालचक्र तन्त्र गुह्य समाज तन्त्र चक्र समर तन्त्र होइन हे बज्र तन्त्र जस्ता तन्त्रहरू छन् यो स्पेसली स्वयं भगवान्ले नै देशन गर्नुभएको तन्त्र हो त्यो ज्यादै उच्च लेभलका व्यक्तिहरूलाई छानी छानी गोप्य रूपमा उहाँले तन्त्र पनि देशन गर्नुभएको थियो किन भन्दाखेरि सर्वप्रथमको व्यक्तिलाई माथिल्लो लेभलको तन्त्र देशन गर्दा उसले बताएर त उसले बुझ्न सक्दैन त खेर जान्छन् होइन त्यसैले गर्दा व्यक्तिलाई छानेर व्यक्तिको क्यापेसिटी कस्तो छ है
बुझ्न सक्ने क्षमता कस्तो छ हो त्यो हेरेर त्यो हेरेर उहाँले यो धर्मचक्रहरू क्रमशः देशन गर्नुभएको हो। अन्तत पुर्याउनु त बुद्धत्वमै निर्वाणमै पुर्याउनु नै हो, अरू प्रयोजन त केही पनि होइन, होइन अरू केही पनि प्रयोजन होइन। प्राणीलाई जसरी भए पनि उद्धार गर्ने भगवान बुद्धको उद्देश्य हो, त्यसैले नै उहाँले करुणा राख्नुभएको हो। उहाँले करुणा राख्नु नभएको भए सायद यो धर्म किन देशन गर्नुहुन्थ्यो त? बुद्ध त धेरै पहिले पहिले पनि आउनुभयो जानुभयो भन्छ है, करुणा त हर बुद्धले नै राखे। पहिले पहिले बुद्धहरूले पनि हेर हामीले एकदम अनौठो ज्ञान पाएँ, त्यो ज्ञान म तिमीहरूलाई पस्किन्छु तर तिमीहरूले त्यो ज्ञान बुझ्नुपर्छ भनेर धेरै खबर गरे, धेरै चाहिँ उहाँहरूले बुझाउने कोसिस गर्नुभयो। त्यतिखेर चाहिँ प्रायले मानेन, धेरैले मानेन है, मानेन। नमानेको कारणले एक किसिमले उहाँहरूले छोडे जस्तो भयो भनौँ, र उहाँहरूको ज्ञान प्रचार प्रसार गर्न सकेन भनिन्छ। किनकि उपाय कौशल नअपनाएको कारणले चाहिँ यो त्यो ज्ञान प्रचार प्रसार हुन नसकेको हो भनिन्छ। पछि आएर साक्यमुनि बुद्धले यो सबै कुराहरू थाहा पाउनुभयो र उहाँले प्राप्त गर्नुभएको जुन ज्ञान छ नि, उहाँले बताउनु भएको छ है त्रिपिटकमा, मैले जुन ज्ञान पाएँ है सब्सिट्युटल होइसल नामक जुन ज्ञान पाएँ, त्यो ज्ञान पहिले पहिले बुद्धले पाएको ज्ञानभन्दा फरक छैन। त्यो ज्ञानभन्दा एक रङ पनि फरक होइन, होइन। त्यसैले पहिले पहिलेको जति पनि तथागत बुद्धहरू यो संसारमा आगमन हुनुभयो उहाँहरूलाई शिरोनत गर्छु र प्रणाम गर्छु र वन्दना गर्छु भनेर साक्यमुनिले वन्दन गर्नुभएको छ, गुरु मान्नुभएको छ है। दिपङ्गार बुद्ध र एकजना सुमेध ऋषिको कथा त थाहा होला, त्यहाँदेखि नै साक्यमुनि बुद्धको यो बोधिचर्य सुरु भएको हो। कालान्तरमा उहाँ बुद्धत्व साक्यमुनि बुद्ध हुनुभयो। अबसम्मलाई बिदा चाहन्छु। नमस्कार। भवतु शर्मा।